प्रमुख प्रतिपक्ष नेकपा एमालेले स्थानीय तह निर्वाचनका उम्मेदवार छनौट सम्बन्धी मापदण्डमा सामान्य हेरफेर गर्ने निर्णय गरेको छ। सोमबार काठमाडौँमा बसेको एमाले पोलिटब्युरो बैठकले आएका सुझावका आधारमा उम्मेदवार सिफारिस र निर्णय सम्बन्धी विधि र मापदण्डमा सामान्य हेरफेर गर्ने निर्णय गरेको हो। बैठकले उम्मेदवार छनौटका लागि छ बुँदी मापदण्ड तयार गरेको एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। त्यस्तै बैठकले वैशाख 9 गते स्थानीय तह निर्वाचनको घोषणा पत्र सार्वजनिक गर्ने निर्णय गरेको छ। सोही दिन केन्द्रको तर्फबाट चुनावी घोषणा पत्र र सबै स्थानीय तहहरूले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्ने निर्णय गरेको गुरुङले बताउनुभयो। त्यस्तै पार्टीका सबै केन्द्रीय सदस्य आफू मतदाता रहेको भूगोलमा केन्द्रित हुने निर्णय गर्दै बैठकले आगामी केन्द्रीय कमिटी बैठकका लागि 11 एजेन्डा तय गरेको पनि गुरुङले जानकारी दिनुभयो। 11 चाहिँ एजेन्डाहरू हामी पास गरेका छौँ। त्यो 11 एजेन्डाहरूको आधारमा हामी केन्द्रीय कमिटीको बैठक गर्छौँ। त्यो ती आधारहरू भनेको एजेन्डाहरू भनेको पहिलो चाहिँ हाम्रो रिपोर्टिङ हुन्छ। हाम्रो भूगोलको चाहिँ पार्टीका अध्यक्षहरूले लिखित रिपोर्ट पेस गर्नुहुन्छ। त्यस पछाडि आयोग, केन्द्रीय निकाय, बाँकी निकाय र विभागहरूको कामको रिपोर्ट चाहिँ केन्द्रीय कार्यालयले मासु कार्यालयको तर्फबाट मासुले प्रस्तुत गर्नुहुन्छ। त्यस्तै प्रकारले दोस्रो चाहिँ हाम्रो दोस्रो चाहिँ हाम्रो रिपोर्टिङपछि पार्टीको अध्यक्षको राजनीतिक प्रतिवेदन प्रस्तुत हुन्छ। त त्यो प्रतिवेदन प्रस्तुत भइसके पछाडि हामी स्थानीय निर्वाचनको तयारीतिर लाग्छौँ, त्यो एजेन्डातिर लाग्छौँ। र स्थानीय निर्वाचनको योभन्दा अगाडि हामीले निर्णय गरेको स्थानीय निर्वाचनमा तहको निर्वाचनमा उम्मेदवारहरूको सिफारिसको विधि र प्रक्रिया सिफारिस र निर्णयको विधि र प्रक्रियाको बारेमा हामी साझा छलफल चलाएको छौँ। अस्तिको निर्णयभन्दा आज थप चाहिँ के मात्रै भएको छ भने स्थानीय तहहरूको उम्मेदवारहरूको सिफारिस गर्दा वडाध्यक्षहरू र वडा सदस्यहरूको चाहिँ सिफारिस वडा कमिटीहरूले एमालेको केन्द्रीय कमिटी बैठक चैत्र 9 र 10 गते बस्ने तय भएको छ।